पार्थिव समुत्पादको आधार लिएर नै भन्दछु। पार्थिव समुत्पादको आधार लिएर तालिम शिक्षाको रूपमा र हिजोको देशनामा योगीहरू प्राणीहरूका जरा कतिवटा बताइयो? प्राणीहरूका जरा कतिवटा हुन्? दुईटा हो। त्यसलाई भनिन्छ द्विमूल। के भनिन्छ? द्विमूल। मूल जरा चाहिँ दुईटा हो नि। प्राणीहरूका दुईटा जरा विशेष गरी यिनी अभिजा र तणा र अभिजा र तणा। यसको भावलाई राम्रो गरेर बुझ्नुभयो भने योगीहरू यसको भावलाई शरीरबाट बुझ्नुभयो भने चाहिँ विपश्यना गर्नमा योगीहरूलाई सजिलो हुन्छ। र अहिले यिनलाई पालीले धमिलो धर्म पनि भन्छ। धमिलो धर्म भनेको क्लेश। के हो? क्लेश भनेको के हो? कस लागेको छ भन्ने कुरा जान्नुहुन्छ नि? केमा कस लाग्छ? कस लाग्यो भने कस राम्रो हो कि नराम्रो हो? मनमा कस लागेको। मनमा क्लेश भयो भनेदेखि मनमा कस लाग्यो। कस लागे जस्तो स्वभाव भइएको, धमिलो स्वभाव भइएको हो यो क्लेश। अहिले यो अविद्या भन्ने अज्ञान, अज्ञानता र तणहा भन्ने इच्छा गर्ने तानिने स्वभाव, आसक्ति हुने स्वभाव हो। यो दुईटा चाहिँ प्राणीहरूका मूल जरा। अहिले अज्ञान भन्दाखेरि पनि हिजो पनि भने अज्ञान भन्दाखेरि अज्ञान केही पनि नजान्ने अज्ञान हो त भन्दा त्यसो त होइन। केही पनि नजान्ने त होइन। शासन बाहिर हेर्ने भने झान लागे ऋषिहरू शासन बाहिर थिए। झान लागे ऋषिहरू थिए। झान लाग्यो भनेको ध्यान सिद्धि हुने ऋषिहरू थिए। ध्यान सिद्धि हुने ऋषिहरू ध्यान सिद्धि भएर आकाशमा पनि उड्न सक्थे। परचित्त हुई जान अरूको मनका कुरा पनि जान्न सक्थे। पूर्व निवासन सती पूर्व जन्म पनि हेर्न सक्थे। पछि हुने जन्म पनि हेर्न सक्थे। अनेक प्रकारको रूप एकबाट अनेकबाट एक पनि बनाउन सक्थे। तर ती शासन बाहिर भएका झान लागे ऋषिहरू, तिनी ऋषिमा अविद्या छैन त भन्दा तिनीमा पनि अविद्या छ। र उहाँहरूलाई प्राप्त भएको यो झान संस्कारबाट हेर्ने भने आनेन्जावी संखार। के संखार हो? आनेन्जावी संखार। अहिले प्रत्येकसम्म चक्रमा हेर्ने भनेदेखि चक्रमा जम्मै अङ्ग कति अङ्ग छन्? अहिले यो चक्रमा अहिले यहाँ 4 कोठामा हेर्ने भने 12 अङ्ग छन्। र 12 अङ्गमा हेर्ने भने अहिले पूर्व जन्मको यो अतीतमा हेरौँ अभिजा र संखार। अभिजा र अहिले अभिजा भने यो अज्ञानता। अहिले 4 आर्य सत्य नजाने अज्ञान अविद्या हो। यो अविद्याका आधारबाट संखार भनेको यसमा पुण्य अपुण्य आनेन्जा, पुण्य संस्कार अपुण्य संस्कार आनेन्जा संस्कार विशेष गरिएकालाई अभिसंखार भनिन्छ। अहिले यसमा आनेन्जा संस्कार चाहिँ अघिको झान लागी ऋषिहरू आनेन्जा संस्कार। झान लागी चित्त अहिले उत्तम भएको चित्त महर्गत चित्त हो। यसमा यिनी क्लेशहरू क्षणिक हटाएको हुन्छ, निभाएको हुँदैन। क्षणिक हटाएको छ, निभाएको चाहिँ छैन। र क्षणिक हटाएकोले गर्दा चित्त पवित्र छ। चित्त पवित्र भएकोले गर्दाखेरि उहाँमा अनेक प्रकारको शक्तिहरू पनि दर्शाउन सक्नुहुन्छ। तर अनेक प्रकारको शक्तिहरू पनि दर्शाउन सक्नुहुन्छ। तर अविद्या र तणाको यो जरो नमेटिएकोले गर्दाखेरि जन्म मरणबाट छुटकारा हुनुभएको छैन। मृत्यु पश्चात फेरि जन्मिन पर्यो। जन्मिन पर्दा यहाँ संखार पचया होइन, ब्रह्मलोकको जन्म हुन्छ। रूप ब्रह्मलोक, अरूप ब्रह्मलोक आनन्द संस्कारले। र त्यतिसम्म ध्यान सिद्धि गर्न सक्ने ऋषि मुनिहरू पनि अहिले यो अविद्या र तृष्णा हटाउन नसक्दाखेरि सांसारिक दुःख चक्रबाट छुटकारा हुन सकेन। भगवान उत्पत्ति नहुँदा पनि
अहिले ती आलेको संस्कारहरू भइ नै राख्ने संस्कारहरू हुन्। भगवान उत्पत्ति भएको बेलामा पनि यिनी संस्कारहरू छन्, उत्पत्ति नहुँदा पनि छन्। र ती ऋषिहरू त्यत्रो समाधि सिद्धि हुन्जेलसम्म आचरण गरेर पनि किन चाहिँ यिनी क्लेश निम्न सकेन भन्दाखेरि सही क्लेशको विषय दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भनेर 4 आर्य सत्य नजान्नाले। अनि यो अविद्या भनेको 4 आर्य सत्य नजानेको त्यो हो। दुःख सत्यलाई जान्न सकेनन्। त्यति समाधि भएर पनि दुःख सत्यलाई जान्न सकेनन्। किन भन्दा समाधिको आनन्दमा बोले। यो ध्यान बस्दा बस्दै ध्यान बसेर समाधिमा चित्त एकाग्रता भयो भने एकाग्रता चित्तमा लोभ दोष मोह आउन पाएको छ। लोभ दोष मोह आउन पाएको छैन भने चित्तमा यिनी क्लेशहरू चित्तका कष्टहरू आउन नपाएको छ। चित्त पवित्र हुन्छ। पवित्र चित्त नरमपनाको हुन्छ। नरम चित्त भयो भने चित्तको रूप पनि हल्का हुन्छ, बस्न आनन्द हुन्छ, शान्ति हुन्छ। कुनै क्लेश जलाउने छैन। त्यो बेला शान्ति छ कि छैन? हो त शान्तिमा गएर सुखले पनि तानिन्छ। शान्तिमा गएर सुख हुन्छ, आनन्द हुन्छ। चतुर्थ ध्यानमा उपेक्षा र एकाग्रता भएको हुन्छ तापनि सही शरीरको उत्पत्ति विनाशलाई नजानेको नदेखेकोले गर्दाखेरि एकाग्रतामा गएर आनन्द भइरहेको छ। एकाग्रताको आनन्दले गर्दाखेरि सही दुःख सत्य देख्न सकेको छैन। सही दुःख सत्य देख्न सक्यो त? सही दुःख सत्य देख्न नसक्दाखेरि यिनी चाहिँ समुदय सत्य हुन् भन्ने पनि जान्न सकेन। अहिले अविद्या, तणहा, कर्म, अविद्या, संस्कार यिनी अरू हुन् कि समुदय सत्य हुन्? यो समुदय सत्य हो भनेर पनि जान्न सकेनन्। अनि यो दुःख मिलेको ठाउँ चाहिँ दुःख मिलेको ठाउँ निरोध सत्य निर्वाण हो भन्ने पनि जान्न सकेनन्। अनि निर्वाण प्राप्त हुने मार्ग सत्य हो भन्ने सही आचरणलाई पनि जान्न सकेन। हो यो 4 आर्य सत्य नजानेकोले गर्दाखेरि जति नै समाधि सिद्धि भए तापनि अविद्या निश्चय रहेको हुन्छ। अविद्या निश्चय रहेको हुँदाखेरि यही अविद्या निश्चयको आडबाट समाधिले गर्दाखेरि कहाँको जन्म हुन्छ भन्दा ब्रह्मलोकको। कहाँको जन्म हुन्छ? ब्रह्मलोकको जन्म हुन्छ। र ब्रह्मलोकको जन्म आयु लामो भए तापनि कल्पसम्म बस्ने आयु भए तापनि आयु सक्यो भने फेरि गिर्नु पर्यो। आयु सक्यो भने फेरि गिर्नु पर्यो। फेरि पनि मनुष्यलोक पनि आउन पर्यो। त्यहाँबाट 4 उपाय पनि जानु पर्यो। भगवानले एउटा शब्द के गर्नुभएको छ भन्दा मनुष्य यावत प्राणीहरू 5 प्रकारका शुद्धवास ब्रह्मलोक 5वटा बाहेक अरू 31 भुवनमा अन्त नपुगेको ठाउँ भन्ने छैन। शुद्धवास ब्रह्मलोक 5वटा हुन्। त्यो शुद्धवास ब्रह्मलोक 5वटालाई छोडेर अरू नपुगेको ठाउँ भन्ने छैन। भनेदेखि ब्रह्मलोक जम्मै कतिवटा अरे? अहिले कतिवटा घटाइयो? कतिवटा रहे? 15 ब्रह्मलोक। 15 ब्रह्मलोकमा पनि नपुगेको ठाउँ छैन। सबै ठाउँ पुग्यो। ब्रह्मलोक पनि पुग्यो, देवलोक पनि पुग्यो, 6 देवलोक सबै पुग्यो। 4 अपाय पनि सबै 4 अपाय पुग्यो। किन भन्दा नभएको प्राणी भन्ने छैन। भगवानले यो प्राणी त म कहिले पनि भएको थिएन होला, कुनै जन्म पनि भएको थिएन होला भन्ने प्राणी नै छैन भनेपछि नपुगेको लोक पनि छैन। र शुद्धवास ब्रह्मलोकलाई किन छोड्नु पर्यो भन्दा शुद्धवास ब्रह्मलोकमा चाहिँ अनागामी ज्ञान प्राप्त गरेका मात्रै पुग्छन्। अनागामी अरहन्तहरू मात्रै हुन्छन्। अनागामी अरहन्तहरू। तर अब अनागामी अरहन्त भन्दाखेरि अरहन्त भए पनि शुद्धवास ब्रह्मलोक पुग्ने रहेछन् भन्ने चाहिँ त्यसरी नलिनु होला। अरहन्त भएर पुग्ने चाहिँ होइन। अनागामी शुद्धवास ब्रह्मलोक पुग्छन्। त्यही अनागामी शुद्धवास ब्रह्मलोकमै अरहन्त ज्ञान प्राप्त हुन्छ। र अरहन्त ज्ञान प्राप्त भएपछि त्यहाँको ब्रह्मलोकको आयु छौन्जेल चाहिँ अरहन्तहरू पनि त्यहीँ रहनुहुन्छ। अनि त्यहाँको आयु सकेपछि बल्ल परिनिर्वाण हुनुहुन्छ। त्यसकारणले अनागामी र
अरहन्तहरू मात्रै हुनुहुन्छ। श्रोत पनि सकृतगामी सम्म पनि शुद्धवत ब्रह्मलोक पुग्न सक्दैनन्। त्यसो हुँदा अहिले अब यसरी जन्म मृत्युमा घुमिरहेका प्राणीहरू हेर्ने भने त अहिले यहाँ घुमिरहेका प्राणीहरू शुद्धवत ब्रह्मलोक नपुगेरै हो। किन भन्दा शुद्धवत ब्रह्मलोक पुग्ने हो भने पनि फेरि वापस अरू लोकमा उत्पत्ति हुने भन्ने छैन। त्यहाँको आयु सकेपछि त्यहीँबाट नै परिणत हुन्छन्। र अन्त नपुगेको ठाउँ भन्ने छैन भनेदेखि तपाईँ हामी ब्रह्मलोक पनि तपाईँ हामी एक जन्ममा पुग्यो कि पुगेन? अन्तिम एकपालि कल्प प्रलय हुँदाखेरि एकपाल त पुग्यो। कल्प प्रलय हुँदाखेरि यावत प्राणी ब्रह्मलोक पुग्छन् भन्नुभएको छ। कल्प प्रलय हुँदाखेरि त ब्रह्मलोक पुग्यो। तर ब्रह्मलोक पुग्यो भनेर पनि ब्रह्मलोकमा ढुक्कै बस्न पाइयो? यहाँको समाधिको शक्ति, समाधिको आयु कतिसम्म लैएको छ त्यति ब्रह्मलोक बसेर फेरि त्यहाँबाट गिर्नु पर्यो। मनुष्यलोक पनि भइन्छ अनि देवलोक पनि भइन्छ। फेरि त्यहाँबाट अग्रसर गरेर 4 अपाय पनि पुगिन्छ। 4 अपाय पनि भनेदेखि यिनी लोकमा पक्को लोक कुनै छ त? पक्को लोक कुनै पनि छैन। सबै यो जाति जरा व्याधि मरण यो दुःखको संसार हो। यो दुःखको संसारबाट ती जान लागे ऋषिहरू किन छुटकारा हुन सकेनन् भन्ने भने के भन्नुहुन्छ? 4 आर्य सत्य नजान्नाले। 4 आर्य सत्य नजान्नाले। त्यसो त 4 आर्य सत्य समाधिले मात्रै जान्न सक्ने रहेछ। समाधिले मात्रै जान्न सक्दैन। र 4 आर्य सत्य भन्ने कुरा समाधिले मात्रै जान्न सक्दैन। अरे समाधिमा भइएको प्रज्ञाले बल्ल जान्न सक्छ। अनि समाधिमा त्यो प्रज्ञा हुनुपर्ने धर्म श्रवण नगरिकन हुन्छ त? धर्म श्रवण नगरिकन प्रज्ञा हुने भनेदेखि शासन बाहिरका ऋषिहरूले पनि ज्ञान प्राप्त भएर निर्वाण पाउने थिए। अहिले निर्वाण पाउन नसकेकोले गर्दाखेरि धर्म नसुनिकन 4 आर्य सत्य जान्न सकिँदैन। किन भन्दा सम्मादृष्टि नभइकन जानिँदैन। हिजो पनि भनियो सम्मादृष्टि नभइकन सम्मादृष्टि भनेको सही जान्नु, सही देख्नुलाई सम्मादृष्टि। सही जान्ने, सही देख्ने नहुँदाखेरि मिथ्या दृष्टिको आधारले यता अविद्या तणहा यिनी भएको छन्। अविद्याले पनि मिथ्या दृष्टि भएको छ। मिथ्या दृष्टिले गर्दा पनि अज्ञानलाई झन् बढाएको छ। अब यो सम्मादृष्टि नभइकन पनि सही सत्य जान्न सकिँदैन। सकिन्छ त? सम्मादृष्टि हुनको लागि पनि भगवानले सम्मादृष्टि हुनको लागि साधारण श्रावकको लागि त दुःख छैन। साधारण श्रावकको लागि दुःख छैन। सम्मादृष्टि हुनको लागि सम्मा सम्बुद्ध ज्ञान प्राप्त हुने सम्मा सम्बुद्ध पारमीलाई त सम्मादृष्टि हुनको लागि 4 असंख्य 1 लाख कल्प, 8 असंख्य 1 लाख कल्प, 16 असंख्य 1 लाख कल्प यसरी पारमी धारण गर्नुपर्छ। योगीहरू असंख्य भनेको बुझ्नुहुन्छ नि? मैले सालमा एकपल्ट भनिराखेको छु, तर सुनेर फेरि बिर्सिनुहुन्छ होला। र 1 कल्प भन्ने जान्नुहुन्छ नि? गभा भन्ने जान्नुहुन्छ? केलाई भन्छ? कल्पलाई भन्नुहोस्। कल्प भनेको के हो भन्दाखेरि अनि गभा भन्नु। र कल्प भनेको किलाई चाहिँ 1 कल्प भन्ने कस्तो हुन्छ, कतिलाई 1 कल्प भनिन्छ भन्दाखेरि अहिले मनुष्यको आयु दिन प्रतिदिन घट्दो छ कि बढ्दो छ? दिन प्रतिदिन बढ्दो छ। किन भन्दा अहिले आयु घट्दो छ। अहिले घट्दो कल्प भएको हुनाले। किन घट्दो कल्प हो भन्दा अहिले यो कल्पको नियमै घट्दो कल्प हो। घट्दो कल्पमा क्लेश धेरै हुन्छ। क्लेश धेरै भएका व्यक्तिमा आचरणहरू बिग्रिँदै जान्छ। आचरण बिग्रिँदै गएकाले रोग व्याध बढ्दै जान्छ। मौसम पनि राम्रो बढ्दो कल्पमा जस्तो राम्रो मौसम हुँदैन। अन्नहरू पनि शक्तिशाली अन्नहरू कमजोर हुँदै जान्छ। रस कमजोर हुँदै जान्छ। रस हराउँदै जान्छ। अझ 10 वर्षको आयुमा पुग्दाखेरि त 6 रस हाने अन्तरात आए ती भन्छ।
6 प्रकारका रस पनि सबै हराएर जान्छन्। जे खाए पनि माटो खाए जस्तो हुने स्थिति पनि पुग्छ। तर त्यो स्थितिमा तपाईँ हामी पुगिन्छ कि पुगिन्न थाहा छैन। थाहा छ? त्यो स्थितिमा पुग्नुहुन्छ कि पुग्नुहुन्न? त्यो स्थितिमा पुगिन्छ कि पुगिन्न थाहा छैन। मरेर निर्माण पुग्यो भने त त्यो स्थिति भेटिँदैन नि। पहिला त भेटाइयो, अहिले अब यो कल्पमा यदि यहाँबाट मृत्यु पश्चात देवलोक गइयो र देवलोकको आयु लामो रहेछ भने पनि त्यो स्थिति अहिले भेटाउन योग्य भेट्ने विचार छ? नभेट्नको लागि कहाँ जाने? रस कति प्रकारका छन् अरे भन्नुहोस् त? 6 प्रकार गर्न पनि अप्ठ्यारो हुन्छ नि त नि। नुनिलो, अमिलो, गुलियो, तितो, पिरो, टर्रो, 6 प्रकारका रसहरू अन्तर्धायती अरे हराउँदै जान्छ। रस दिन प्रतिदिन हराउँदै जान्छ। पहिला प्रत्येक बुद्धलाई उखु दान गरे भन्ने इतिहासमा हेर्दाखेरि उखु भाँच्ने बित्तिकै बन्द गरेर राख्नु पर्थ्यो। उखु भाँच्ने बित्तिकै बन्द गरेर त बाक्लो रस हुन्थ्यो अरे। अनि दान गर्न पर्यो भने उहाँले पात्र थापिदिने बित्तिकै यो बन्द गरेको छोडिदिने बित्तिकै आफै झर्थ्यो। पातालो बोक्रो भएर सबै रसले भरिएको हुन्थ्यो पहिला। दिन प्रतिदिन अकुशल बढ्दै गयो, आचरण बिग्रिँदै गयो, मौसम पनि बिग्रिँदै गयो। अनि जो हुनुपर्ने रस कमजोर हुँदै गयो। कमजोर हुँदै गएपछि पछि के हुन थाल्यो? रस कम्ती भएर त्यसका झाम्टा धेरै हुन थाल्यो। झाम्टा धेरै हुँदा अनि रस आफै चुन छोड्यो, निचार्न पर्यो। के गर्नु पर्यो? खान मन लाग्यो भने निचारेर खाने। अनि गर्दा गर्दै अहिले त झन् झन् जति घट्दै गयो उति आचरण भ्रष्ट हुँदै गयो। अहिले त हातले निचार्न सक्दैन। हातले निचार्न अहिले हातले निचार्ने जग्गामा केले निचार्नु पर्यो? दाँतले। केले? अनि जस्ता तस्ता दाँतले पनि नसक्दाखेरि अहिले मिसिनमा पुर्याउनु पर्यो। कहाँ पुर्याउनु पर्यो? आस्ते आस्ते तिनी रस पनि हराउँदै जान्छ। आस्ते आस्ते रस पनि हराउँदै जान्छ। र अहिले अब हेर्ने भने 10 प्रकारका दुष्चरित्रबाट पनि अझै बिग्रिँदैछन्। दुष्चरित्र 10 प्रकारकाबाट पनि अहिले त झन् बढेर 18 प्रकारकामा पुगिसक्यो। त्यही भएर यतिखेरको समयमा सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुहुन्न। सम्मा सम्बुद्ध भगवान तल्लो 100 वर्षको आयु, माथिल्लो 1 लाखको आयु, त्यति बिचमा मात्रै भगवान उत्पत्ति हुने कल्पमा उत्पत्ति हुनुहुन्छ। 1 लाखदेखि बढ्ता आयुमा पनि भगवान उत्पत्ति हुनुहुन्न। किन भन्दा त्यतिखेर जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख भन्ने कुरालाई बुझ्न गाह्रो पर्छ अरे। अब 1 लाख, 10 लाख, उता करोडको आयुमा हो भने झट्टै व्यक्ति बुढा भएको देखिन्छ त। अनि बुढो हुन पनि दुःख भन्ने धर्म देशना उहाँहरूलाई बुझ्न गाह्रो पर्छ। के हुन्छ? 1 लाखदेखि माथि पनि बुद्ध उत्पत्ति हुनुहुन्न। 100 देखि तल पनि उत्पत्ति हुनुहुन्न। 100 वर्षको आयु भन्दा अझ तलको आयुमा उत्पत्ति हुने भने मनुष्यमा क्लेश धेरै भएकोले गर्दाखेरि धर्म गहिरो बुझ्न सक्दैनन्। बुद्ध उत्पत्ति भएर कल्याण त्यति हुँदैन र भगवान उत्पत्ति हुनुहुन्न। अहिले हामी त्यही घटेको समयमा छौँ। अहिले अब दुष्चरित्र, काय दुष्चरित्र संसारमा प्राण हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, काय दुष्चरित्रबाट बस्नु। अहिले प्राण हत्या नगर्ने संसारमा भएका मनुष्यमा जम्मा गर्ने भने 1 लाखमा कति प्रतिशत भेटिन्छन् होला? 1 लाखमा कति जति छन् होला? 1 जना पनि छैनन्। जुमरा नमार्ने, घुसुवा नमार्ने, मच्छर नमार्ने व्यक्ति खोज्ने भने 1 लाखमा कति जति पाइन्छ? 10 लाखमा अहिले पानती बतासिल यो पालन गर्नुपर्छ भन्ने अहिले बहुतै हराइसक्यो। कोही अब धर्म सुनेर अलिअलि धर्म बुझेपछि कुनै प्राणदेखि मार्ने भने त सिल भाँचिन्छ। त्यही पनि साह्रै दुःख दियो भने त हेर्नुहोस्
सुरुमा त सिल भाँचिन्छ अनि साह्रै दुःख दियो भने मरे पनि त्यस्ता पनि कोही छन् कि छैनन् होला? छन् कि छन्? अलिअलि साह्रै दुःख नदिनु त सिल भाँचिन्छ। अहिले साह्रै दुःख दिउँ मच्छर आएको छ धपायो, फेरि आज त्यही गर्दा धपायो, अनि घरिघरि आउँदाखेरि त अनि रिस उठ्न थाल्यो। के हुन थाल्यो? रिस उठ्न थाल्यो। अनि माराको सिल भाँचिन्छ र नभाऊ अहिले दयाले नमारेको हो, दयाले हो त। प्राण हत्या गर्दैन भन्ने सिल पालन गर्ने व्यक्ति पनि संसारमा बहुत कमी भए। अहिले प्राण हत्या संसारमा कति छ भन्ने कुरा, प्राण हत्या नगर्ने 1 लाखमा 1 जना पनि मुस्किल छ। कुनै प्राणी पनि मार्दैन भन्ने व्यक्ति 1 लाखमा 1 जना पनि मुस्किल छ भने संसारमा सिल खोज्नलाई दुःख भयो भने सिल त छैन भनेदेखि संसारै यो बिग्रिने लक्षणमा गइसक्यो। अहिले संसारलाई केले थामेको छ भन्दा लोकपाल धर्म कतिवटा छन्? लोकपाल धर्म कतिवटा छन्? 2टा, हेरी अत्र लज्जा र डरले मात्रै थामेको छ। लज्जा र डर यही पनि हरायो भने मान्छे पशु शरीरमा पुग्छ। लज्जा पनि हरायो, डर पनि हरायो भने मान्छे कहाँ पुग्छ? पशु शरीर। नीतिले भन्छ नि मनुष्य रूपबाट मृग चरन्ती भनेर, मान्छेको रूपले पशु जस्तो भएर गुम्नीमा पुग्छ। अहिले लज्जा र डरले थामेको त सकी छैन। लज्जा र डरले थामेको हुँदाखेरि अझैसम्म त अलिकति संसारमा आधार छ जस्तो छ। तर सिलबाट हेर्ने भने प्राण हत्या संसारमा भइरहेकै छ। 1 लाखमा 1 जना पनि प्राण हत्या गर्दिन भनेर पालन गर्ने 1 जना पनि पाउन मुस्किल भयो। अझै नजान चोरी कर्म, अझै नजान पनि चोरी कर्म पनि मौका परे अनुसारले चोर्ने छन् कि छैनन्? मौका परे अनुसारले चोर्ने छन्। अरे अझै नजान पनि चोरी गर्ने पनि धेरै छन्। अहिले हेर अब पाउनु भयो भने पुसुक्क ल्याउनुहोस् है भन्ने शब्द अरू कि चोर शब्द हो? तपाईँले पाउनु भयो भने कतै नबताइकन पुसुक्क ल्याउनुहोस् है, त्यो पनि छ कि छैन? पनि माइसुमा चाहिँ पहिला त्यसो हुन्थ्यो हाम्रो व्यापार गर्दाको जमानामा। अब पाउनु भयो भने खुसुक्क ल्याउनुहोस् भनेपछि उसलाई पनि तैँले पनि चोर्नु नि। चोरको राजा चाहिँ को हो? आफू चाहिँ के भयो? अधुना दान पनि संसारमा हराइसक्यो। हो यो सिल पालन गर्छु भन्ने पनि हराइसक्यो। कामेषु मिथ्याचारा, पर स्त्री पर पुरुषमा नराम्रो दृष्टिले हेर्नु, नराम्रो व्यवहार गर्नु हो यो कामेषु मिथ्याचारा। अहिले त्यो सिल पालन पनि संसारमा धेरै हराइसक्यो। कायबाट पनि दुष्चरित्र भइरहेछ, वचनबाट पनि दुष्चरित्र भइरहेछ। झुटा नबोल्ने व्यक्ति, अरू कसैलाई केहीमा पनि नठग्ने व्यक्ति संसारमा 1 लाखमा कतिजना पाइन्छ? अहिले यहाँ धर्मालयमा भएको जति 100मा कतिजना जति पाइन्छ होला? यहाँ त पाइन्छ होला। धर्म धेरै सुन्नुभएको नि, धेरै धर्म सुन्नुभएको आचरण गरिराख्ने व्यक्तिमा पाइन्न। र योगीहरूमा त हामीले त पालन गर्छौँ भन्नेमा पुग्न सक्नुपर्छ। झुटा बोल्दिन भन्ने एउटा सिल। झुटा नबोलेपछि संसारमा सत्य अझै छ भन्न पर्यो। झुटा नबोलेपछि सत्य त छ। झुटा नबोल्ने व्यक्ति कोही पनि छैनन्, सबैले झुटा बोल्न थाल्यो भने चाहिँ संसारमा सत्य पनि हरायो। संसारमा सत्य पनि सत्य हराएको के हो भन्दा संसार बिग्रिन लाग्यो। अहिले संसार उभौली छ कि उँधौली छ? घट्दो कल्प हो नि त। चुक्ली नलगाउने व्यक्ति पनि 1 लाखमा कतिजना पाइन्छ होला? चुक्ली लाउने यता पनि टिक्का पारेर यता पनि झोसो उता पनि झोसो, एउटामा विरोधी बनायो। त्यस्ता अरूका कुरा काट्ने के गर्ने व्यक्ति पनि धेरै नै पाइन्छ होला? पाइन्न? पाइन्छ। अझ झन् काम नभएको बेलामा त त्यही त छ। बरु अरू काम भएको बेला कामले भुलाएको हुन्छ। भुलाउने काम पनि छैन भने चाहिँ काम नभएपछि त यताका कुरा गरौँ उताका कुरा गरौँ, एउटाको कुरा गरौँ अर्काको कुरा गरौँ, आफूले अरूको कुरा गरौँ, आफ्नो कुरा अरूले गर्छौँ, आखिर बाँकी को रहन्छ?
आफूले अरूलाई उडायो, आफूलाई उडाउने कति आउँछन्? हजारौं आउँछन्। आफूले एकजनालाई भन्नेलाई आफूलाई भन्ने कति हुन्छन्? आफू त पुस्तकै पर अरूलाई भनिराखेको हुन्छ, आफूलाई भने हजारौं पछिबाट आइरहेका छन्। र यो चुटली पनि पिसुना वाचा पनि संसारमा फैलिरहेको छ। रुखको कडा वचन पनि फैलिरहेको छ। सम्प पलाप कतै काम नलाग्ने वचन, कतैपट्टि पनि हित कल्याण नहुने वचन पनि संसारमा फैलिरहेको छ। भने वचनबाट वचनलाई सुरक्षा गर्नुपर्ने, वचनमा सुरक्षा गरेर वचनका सुचरित्र पनि संसारमा हराउँदै गयो। के हुँदै गयो? कायका, वचनका, मनका। अहिले मनकामा हेर्ने भनेदेखि अभिजा सबै आफ्नै भयो हुन्थ्यो भनेर लोभ गर्ने व्यक्ति, आफूतिर तानिने लोभ। अरूले पछाउ पायो अरे भन्दा त्यो मैले पाएको भए, अरूले पाएकोमा खुसी हुन सक्दैन। अरूलाई मिल्यो अरे भन्दा मलाई मिलेको भए, अरूका पसल पटे अरे भन्दा मेरा पटेका भए हुन्छ कि हुन्न? अहिले हो यसरी तान्निने अभिजा संसारमा 1 लाखमा कतिमा छ होला? 1 लाखमा कति जतिमा छ होला? त्यसबाट जोगिने छन् होला? तर मनका दुश्चरित्र त योगीहरू ध्यान शिविर चढ्नु भएको छ भनेर पनि योगीहरूबाट अलग भयो भन्न सकिँदैन। जबसम्म आर्य ज्ञानमा पुग्नुहुन्न तबसम्म मनका दुश्चरित्र यिनी हटेको हुँदैन। किन जे पनि मेरै भयो हुन्थ्यो, मलाई मिले हुन्थ्यो, अनि मेरै भयो हुन्थ्यो, राम्रा लुगा पनि मैले नै लाउन पाए हुन्थ्यो, राम्रो रूप पनि मेरै भयो हुन्थ्यो। सबै आफूतिर तानिने अभिजा छ कि छैन? व्यापार अरूको भएको देख्न नसक्ने, अरूको उन्नति भएको, अरूको कमाइ भयो भन्दा आफूबाट फर्केर मेरो चाहिँ भएन, भित्र जलायो। अरूको राम्रो भयो भनेको सुन्दा पनि जलायो। जलाउँछ जलाउन र बाहिर हेर्ने भने जलाउने मात्रै छ। कसैको राम्रो भयो अरे जलायो, कसलाई के दुःख आपत्ति भयो अरे जलायो। जति सुने पनि सुन्न जानिएन भने सबै जलाउने मात्रै छ। र राम्रो भएकोमा पनि सहन गर्न सक्छ त? अरूको बिग्रे हुन्थ्यो, भत्के हुन्थ्यो भन्ने व्यापार हो। एउटामा ढाड आरिसले एउटाको बिग्रे हुन्थ्यो, नोक्सान भयो हुन्थ्यो, भत्के हुन्थ्यो, व्यापारको चित्त। अनि त्यहाँभन्दा अझ डर लाग्दो मिथ्या दृष्टि। त्यहाँभन्दा डर लाग्दो के हो? मिथ्या दृष्टि। पहिलो मिथ्या दृष्टि पनि गलत धारणलाई, गल्तीलाई सही हो भनेर तानिनु मिथ्या दृष्टि। गल्तीलाई जान्न सक्दैन, गल्तीलाई गरेर सही हो भनेर तानिने मिथ्या दृष्टि हो। यो मनका दुश्चरित्र कतिवटा भए? सबै गरे काय, वचन, मनका गरे कतिवटा भए? कायका 3टा, वचनका 4, मनका 10 प्रकारका दुश्चरित्र। न माते हो न पिते हो। माताको सेवा गर्न पर्ने भन्ने पनि आस्ते आस्ते पहिलाको जस्तो छैन, आस्ते आस्ते हराउँदै गयो। माताको सेवा गर्नुपर्छ भन्ने पनि हराउँदै गयो, पिताको सेवा गर्नुपर्छ भन्ने पनि हराउँदै गयो। माता पिताको गुणलाई जान्ने, गुणलाई देख्ने, गुणलाई उपकारलाई सम्झिने पनि दिन प्रतिदिन कम्ती हुँदै गयो। के हुँदै गयो? कम्ती हुँदै गयो। अलिकति वृद्ध भए भनेपछि माता पितालाई आफूले आफ्नो घरमा पाकेकोमा नरम नरम चिजहरू, तागतिला चिजहरू, राम्रो मिठो जोखो पहिले माता पितालाई आफूले दिनुपर्ने, सेवा गर्नुपर्ने, हेरचाह गर्नुपर्ने, त्यतातिर असली गर्नुपर्ने थियो। तर अहिले दिन प्रतिदिन के हुँदै गयो भने अहिले राम्रो चिज हो भने आफैले, आफ्ना परिवार, आफ्ना छोरा छोरी रहेछ भने बल्ल बुढाबाका भावनालाई रहेछ भने बल्ल कराई नरम नरम कलिलो चाहिँ आफूलाई, छोरा छोरीलाई, अनि साह्रो कालो रह भएको चाहिँ उल्टो भयो। जुन बुढेसकालमा जस्तो जस्तो पचाउन पनि गाह्रो हुन्छ, दाँत पनि कमजोर हुन्छ, तागत पनि कमजोर भएको बेलामा तागतिर चाहिँ नरम चिजहरू माता पितालाई पहिले दिएर आफू त एउटा बलियो भएकाले जस्तो पनि पचाइन्छ,
भएर जस्तो पनि खान सक्नु पर्नेमा अहिले त्यो पनि उल्टो हुन थालेको थालेन, उल्टो हुन थाल्यो। अहिले माता पिताले आफूलाई यो कलिलो छ बालक अवस्थामा खान सक्दैन भएर चबाई चबाई भए पनि खिलाइदिन्थे, आफूले नखाइ नखाइ भए पनि खिलाइदिन्थे। तर अहिले पछि आफ्नो पाला आउँदाखेरि मातापिता वृद्ध भएर मातापिताको सेवा गर्न पर्ने ठाउँमा त्यो गुणलाई सम्झिन्छन्। 4-5 भाइ छन् भने उसले भने ऊ फल्नु भाइले हेर्छ, म त कहिले छुट्टेको हो, त्यस्तो पनि कोही कोही ठाउँमा देखिन्छ। म त कहिले घर छुट्टेको, केही पनि नलिकन छुट्टेको, मातापितालाई फल्नाले हेर्छ। अनि उसले अर्कालाई जस्तो अर्काले अर्कालाई जस्तो गर्दा गर्दा मातापिता त यता कि उता कुन छोरासँग जाने हो, यता न उता। भगवानको पालामा पनि थिए त्यस्ता, भगवानको पालामा पनि मातापिताको धन सम्पत्ति छन्जेल 3 भाइ छोरा सम्पत्ति बाँडेर लिए, 3 लाख दिए। अनि भएको सम्पत्ति पनि छोराहरूले फकाई फकाई आफ्ना पितालाई, पिताजी हेर्ने त तपाईँलाई त हामीले त हो पितासँग अब राखेको लुकाएको धन छ थाहा छ छोरालाई, हो त्यो धन छन्जेल चाहिँ बिहान बेलुका सधैँ मालिस गर्न थाले। के को लागि गरेका भन्दा त्यो पैसा पत्काउनलाई अरे पिताको उपकार देखेर चाहिँ मालिस गरिदिन थाले, पुरा मिठो मिठो खिलाउने, पुरा काउलो लतार्ने। अनि अब तपाईँ पनि वृद्ध हुनुभयो, छोराले हेरि त हाल्छन् भनेर त्यो पनि फुत्काए, सम्पत्ति फुत्काएदेखिबाट अनि पितालाई पनि त्यागे। त्यस्ता पनि थिए थिएन र न मातेय न पितेय न समन न ब्राह्मण न कुले दुष बचाइनो अरे। न मातेय न पितेय न समन न ब्राह्मण न कुले दुष बचाइनो। यिनी 5 प्रकारका। माताको सेवा गर्न पर्ने पनि दिन प्रतिदिन गुण उपकारलाई बिर्सिँदै गएर सेवामा पनि कमजोर हुन थाल्यो। पिताको सेवा गर्न पर्नेमा पनि कमजोर हुँदै गयो। श्रमणहरू सन्त त्यागीहरूको सेवा गर्न पर्ने पनि कमजोर हुँदै गयो। ब्राह्मण क्लेशबाट निखार्नको लागि ब्राह्मण आचरण गर्ने व्यक्तिहरूलाई सेवा गर्ने पनि कमजोर हुँदै गयो। अहिले ब्राह्मण आचरण भन्दाखेरि योगीहरू ब्राह्मण आचरण भन्ने कतिपयले बुझ्नुहुन्न होला। योगीहरू ब्राह्मण भनेको बुझ्नुहुन्छ? योगीहरू ब्राह्मण भन्दाखेरि कतिपयले लोकको चलनको ब्राह्मणलाई जान्नुभएको छ। ब्राह्मण भनेको भगवानले ब्राह्मण कस्तो भन्छ भन्दाखेरि जसले चाहिँ ध्यान भावना आचरण गरेर क्लेशलाई हटाएको हुन्छ त्यो ब्राह्मण हो। क्लेशलाई हटाएको चाहिँ के हो? क्लेशलाई हटाएको ब्राह्मण भनेको पवित्र अरे, क्लेशबाट अलग भइएको पवित्र भएकोलाई ब्राह्मण। भगवानले पनि त्यसरी नै भन्नुभएको छ। भगवानले अझ असली ब्राह्मण चाहिँ अरहन्त चाहिँ असली ब्राह्मण हो भनेर अरहन्त ज्ञान पाएकालाई भन्नुभएको छ। तर सुरुक सृष्टिको ब्राह्मणलाई हेर्ने भने सुरुक सृष्टिको ब्राह्मण पनि अरहन्त उक्त अब सुरुकमा थिएनन्। एकपालि कल्प पर्ल भएर नयाँ सृजना हुँदाखेरि भर्खर नयाँ सृजना हुँदाखेरि पहिलो ब्रह्मलोकबाट मनुष्यलोकमा हुने बित्तिकै त्यतिखेर कुनै जाति जात भन्ने नछुट्टेको अवस्थामा लोकमा क्लेश बढ्दै गएको देख्दाखेरि जंगल गएर तपस्या गरेर आचरण गर्दा गर्दै गर्दा गर्दै समाधि सिद्धि भएर अभिज्ञानहरू प्राप्त गरेर परचित्त बुझान परचित्त जान्ने कल्पहरू जान्न सक्ने अगाडि 40 कल्प पछाडि 40 कल्प जान्न सक्ने व्यक्तिहरू ती व्यक्तिहरूले नक्षत्र ताराहरूको गोचरहरू हेरेर उहाँहरूले सबैलाई बोध हुनको लागि वेद ज्ञान हुनको लागि उहाँहरूले शास्त्रहरू सिकाउनु भयो। यस्तो हुन्छ निर्मितहरू भनी बताउने र यसरी क्लेशलाई हटाएर समाधि सिद्धि गरेर आचरण गरेकालाई त्यतिखेरैदेखि यहाँ त पवित्र हुनुहुन्छ, गृह त्यागी हुनुहुन्छ, गृहस्थीको कामगुणमा डुब्नु भएको छैन, गृहस्थीको कामगुणबाट अलग्गै भएर उत्तम भइएको ब्रह्मचर्य आचरण गरेर आचरण सफल पारेर ब्राह्मण हुनुभयो भनेर सुरुक सृष्टिमा चाहिँ त्यसरी ब्राह्मण भन्ने चलन भएको थियो। एउटा क्षेत्रका मालिक भएर त्यहाँ राजा चुनाव गर्दा क्षेत्रको यो क्षेत्रले तपाईले यो क्षेत्रको खजना खानु भनेर एउटा क्षेत्रको मालिक बनाइदिएका हुँदा उहाँलाई क्षेत्रीय भनेर सुरुक सृष्टिमा यसरी आएको थियो। ब्राह्मण भन्ने
यसरी समाधि सिद्धि भएका ध्यान भावना आचरण गरेर सिद्धि भएकालाई ब्राह्मण भनेर त्यसरी भन्ने थियो। भगवानको पालामा भगवानले चाहिँ अरहन्त ज्ञान पाएका अरहन्त ज्ञान प्राप्त गर्न आचरण गरिरहेका पनि ब्राह्मण के हो? ज्ञान प्राप्त गर्न आचरण गरिरहेका पनि के हो? र ब्राह्मण भन्ने स्वरूप सृष्टिमा पनि त्यसरी आएको थियो। त्यतिखेर चाहिँ शासन थिएन, जान लागेको गल। के लागेको गल? जान लागेको गल हो। यस्ता ब्राह्मणहरूलाई जान लागेको गललाई ज्ञान सिद्धि भएका पुगल या ज्ञान सिद्धिमा गएका व्यक्तिहरूको सेवा गर्न पर्ने पनि हराउँदै जान्छ। अरे न मातेय न पितेय न समनो न भ्रमण न कुले दुष पचाइनो। कुले आफ्नो कुल खानदानमा दुष पचाइनो। कुल खानदानका आफ्ना पितृहरू, आफ्ना हजुरबा हजुरआमाहरू, फुपू फुपाहरू, आफ्ना पितृहरूलाई सेवा गर्न पर्ने कुरा पनि त्यो पनि आस्ते आस्ते मेटिँदै जाँदैछ। आफ्ना कुल पितृका वृद्धहरूको आशीर्वाद लिनु, वृद्धहरूको सेवा गर्नु पनि के हुँदै गयो? हराउँदै गयो। वृद्धहरूको कुरा आजकल पहिलाका भन्दा वृद्धहरूको कुरा सुन्न पनि हराउँदै गयो। अझ बाहिरको त शब्द अनेक प्रकारका हुन थाले। भो अरे के हुन थाल्यो? अहिले सेवा भन्ने कुरा त हराउँदै गयो। के हुँदै गयो? अलिकति धेरै लम्बा बिमारी भयो भने बरु कि पवार कि पार भइदियो भने त्यस्तो पनि कोही कोही ठाउँमा छ कि छैन? त्यस्तो पनि कोही कोही ठाउँमा छ। र हो यिनी हराउँदै गएपछि अहिलेका दुष्चरित्र 10 वटा र अहिलेका यिनी कतिवटा भए? 5 वटा। कतिवटा भए? 5 वटा। न मातेय न पितेय न समन न ब्राह्मण न कुले दुष पचाइनो। अनि विषम लोभ अधम राग विषम लोभ मिच्छा धम्म। अरे अधम राग पनि धेरै ओभर राग तानिने आसक्ति हुने पनि ओभर हुँदै आयो। अरे लोभ पनि ओभर हुँदै आयो। मिथ्या धर्मले छोडेर आयो। यिनी तीनटा जब यिनी तीनटा जोडिँदाखेरि 18 प्रकारका भए। कति प्रकारका? 18 प्रकारका अकुशलले ढाकिएको संसारमा सम्मा समृद्ध भगवान उत्पत्ति भएर पनि कल्याण हुँदैन भनेर 100 वर्षदेखि तल भगवान उत्पत्ति हुनुहुन्छ त? 100 वर्षदेखि तल लागेपछि भगवान 100 वर्षदेखि तल भनेको चाहिँ मनुष्यको आयु 100 वर्षको आयुदेखि तल। अहिले हो भने 70-5 को आयुमा पुग्यो। भगवानको पालामा 100 वर्षको आयु थियो भनेर भगवान भन्नुहुन्छ। हो त्यो 100 वर्षको आयु 100 वर्षमा 1 वर्ष घट्दै 100 वर्षमा 1 वर्ष घट्दै अहिले 2500 वर्ष बिते भगवान परिनिर्वाण हुनुभएको। तर आयु 25 वर्ष घटेको हुँदाखेरि अहिलेको आयुले कति हो? 70-5। अहिलेको 70-5 मध्यममा भनेको अलिकति घटे 80-85 90 नभए 60-65 70-75 त्यति बीचमै अहिलेको पूर्ण आयु हुन्छ। र यसरी आयु घट्दैछ। जति घट्दैछ उति संसारमा रोग व्याप बढ्दैछ। मौसम पनि गडबड हुँदैछ। बर्खामा जुन चाहिएको पानी पर्ने बेलामा पानी नपरिकन पानी नपर्ने टाइममा गएर पानी पर्दैछ। अनि परेको पानी पनि अनाज उब्जनीमा शक्ति कमजोर भएको वर्षा भइदिन्छ। शक्ति के भएको? त्यसो हुँदा यसरी आयु घट्दै जान्छ। आयु घट्दै जान्छ। मनुष्यले आचरण गर्न पर्ने धर्महरू पनि सबै बिग्रिँदै जान्छ। आचरण भ्रष्ट हुँदै जान्छ। आचरण भ्रष्ट हुँदै गएकोले गर्दाखेरि घर पनि ढुक्कले छोड्न सकिँदैन। एउटा तालाको घरमा छोडेर जान सक्नुहुन्छ कतै हिँड्न? ताला मारे पनि ढुक्क हुँदैन। पहिला लाख वर्षको आयु लाखौं वर्षको आयुमा हेर्नु भन्दाखेरि घरमा ढोका चाहिने थिएन। प्राण हत्या गर्ने कोही थिएनन्, चोरी गर्ने कोही पनि थिएनन्, व्यभिचार गर्ने कोही पनि थिएनन्, झुटा बोल्ने कोही पनि थिएनन्, माध्य पदार्थ सेवा गर्ने कोही पनि थिएन। यिनी 5 वटा शील संसारमा पुरा पालन भएको संसार कस्तो हुन्छ होला अनुमान लगाउनुहोस् त। घरमा जति नै सम्पत्ति राखे तापनि ढोकामा ताला बन्द गर्नुपर्ने, ढोका लाउनु पर्ने भने कतिको ढुक्क हुन्थ्यो होला त्यतिखेर।
कसैले चोरी गर्ने भन्ने थिएन, कसैले कसैलाई मारपिट गर्ने भन्ने थिएन भनेपछि संसार कति शान्ति थियो। पञ्चशील मात्रै संसारमा पालन हुने भने त्यो संसार कति शान्ति हुन्छ होला। कामरस मिथ्याचार भन्ने थिएन, नहुँदाखेरि कसैले कसैलाई आशा लाउन पर्ने टन्टा झगडा पनि थियो र झुटा नबोलेपछि संसारमा जसले बोले पनि सबै विश्वास मात्रै थियो। माध्य पदार्थ सेवन थिएन र यिनी पञ्चशील पालन भयो भने पनि संसार कति कति शीतल हुन्थ्यो। अहिले पञ्चशीलमा एउटै शील पनि पालन हुन दुःख भएको र दिन प्रतिदिन आचरण बिग्रिँदै झन् क्लेशले छोप्दै गएको छ। क्लेशले के हुँदै गएको छ? क्लेशले छोप्दै गएको छ। र अहिले यो घट्दो कल्पको कपध्युमा शास्त्रमा भन्यो भने पहिलाका पुराण वेदमा अहिलेको कल्पलाई, अहिलेको यो युगलाई के युग भन्छ अरे? के युग भन्छ? कलियुग। र कपध्युमा शास्त्रमा पनि युगलाई 4 युग बताएमा अहिलेको कलियुग। कलियुग भनेको त जान्नुहुन्छ नि सबैले? कलियुग भनेको त भनिराख्नुहुन्छ, जान्नुहुन्छ हैन? कलियुग भनेको के हो? कलि भनेको कसुर। कलि भनेको के हो? कसुर। नथि राग समो बन्ही नथि दोष समो कलि धर्मपरमा। राग जस्तो अग्नि आगो अर्को छैन। सबभन्दा पोल्ने आगो, सधैँभरि जलाउने आगो के हो भन्दा रागको आगो हो। यो बाहिरी आगो त पानीले निभाउँदा निभ्छ, रागको आगोलाई पानीले निभाउन सक्छ? रागको आगोलाई पानीले निभाउन सक्दैन। रागको आगो जलेपछि एकछिन हो त? एक दिन हो त? 1 वर्ष हो त? 10 वर्ष हो त? 1 जन्म हो त? जलाएको जलाएको। जबसम्म मार्ग ज्ञानले टाकटुकै निभाउन सकिँदैन तबसम्म रागको आगो जलेको छ। त्यही भएर नथि राग समो अग्नि, राग जस्तो आगो भन्ने अर्को छैन अरे। नथि दोष समो कलि, द्वेष जस्तो रिस जस्तो कसुर अर्को छैन। अहिले दोष समो कलि, कलि भनेको यो ठाउँमा कसुर, रिस जस्तो ठुलो कसुर अर्को। रिसोटो भनेपछि मुखमा जे आयो भने विवेक छैन, सबै मन पर्ने निस्किन्न। रिसा र टन्टा गरेर फलाकेको गाडी सुन्यो भने सुनिसक्नु छ त? जे आउँछ विवेक छैन। भन्न पनि भन्छ, नभन्ने पनि भन्छ। रिस उठेको बेला मन पऱ्यो भन्छ, मन परे पाकेर सुर्किन्छ। उसको इन्द्रियहरू त कति बिग्रेको हुन्छ भन्ने। त्यो बेला भिडियो खिचेर जनताका बीचमा राम्रो शान्ति भएकामा बताइदिने भने आफ्नै भिडियो आफूलाई हेर्न आदत पर्छ कि पर्दैन? नथि राग समो अग्नि नथि दोष समो कलि, दोष जस्तो कसुर अर्को छैन अरे। कलि भनेको कसुर। अहिले कलियुग भनेको के हो त? कसुर धेरै भएको युग। कलियुग भनेको के हो? कलियुगे समायाति सब पापेको मन्दिरे, एक पाद भए धम्मो सबै पाप रथा जना। कपध्युमा शास्त्रमा कलियुगे समायाति सब पापेको मन्दिरे। कलियुगे अहिलेको यो कसुर धेरै भएको युगमा सब पापेको मन्दिरे। मन्दिर भनेको यो शरीर के हो? यो शरीर के हो? मनको घर होइन त? मनको घर कुन हो? मनको घर कुन हो? मनको घर शरीर हो, तर मन होसको छत्र छायामा नभएकोले गर्दाखेरि अहिले यो शरीरमा के गरियो भन्दा पापेको मन्दिर हे, पापको घर अरे। अहिले यो शरीर के भयो? अहिले मनको घर के भयो? कलियुगे समायाति सब पापेको मन्दिरे, एक पाद भए धम्मो सबै पाप रथा जना। सब पापेको मन्दिरे, सम्पूर्ण पापको घर शरीर भइएको यो शरीर पापको घर अरे। पाप भनेको होइन काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरेस, यिनी क्लेश जति सबै पाप। क्लेश जति सबै के हो? पाप भनेको क्लेश भनेको।
पाप लाग्छ भनेको क्लेश मनमा आएर लाग्छ त्यसलाई पाप लाग्छ। अहिले लोभ मनमा भयो मनमा के लाग्यो? मनमा रिस भयो मनमा के लाग्यो? डाँड छुट्यो मनमा के लाग्यो? त्यसो पाप मनमा लाग्छ भन्ने बुझ्नुभयो नि। अहिले यो शरीरले के को घर भयो अरे? पापको घर अरे। अहिले तपाईँको शरीर त होइन होला नि, श्रद्धाको घर बनाउनु भएको छ होइन कि कोसिस गरिँदैछ? सब पापेको मन्दिरे, सम्पूर्ण पाप गरिने मन्दिर जस्तो घर जस्तो भइएको छ यो शरीर अरे। किन भन्दा यो मन होसको सुरक्षितमा हुनुपर्ने मन हो, तर होस नभइदिँदाखेरि बेहोसबाट सम्पूर्ण पाप जति आएर यहाँ बस्देर पापको घर भइदियो। अहिले यो शरीरलाई पापले राज गर्यो। केले राज गर्यो? पापले राज गर्यो। पाप भन्ने राम्रो संगत हो कि दुश्मन हो? कहाँ डराउँछ भन्दा पापको बाटो नै अपाय। अपाय भनेको पापको बाटोलाई भनेको। अपाय भनेको यो पापबाट आएको शब्द अपाय, पापको बाटो। अपाय गमेति पापम, पापम पाप नै अपाय जानु। अपाय भनेको नरक, प्रेत, पशु, असुर। अहिले यो पापको घर भइएको छ भने यसले मृत्यु पश्चात डराउने पनि कहाँ हो? चार अपाय। कलियुगे समायारे सब पापेको मन्दिरे, सबैको मन्दिर सम्पूर्ण पाप कलेशले भरिएको घर सरी भएको यो शरीर कलियुगे, कलियुग भन्ने संसारमा समायाति सबैतिर फैलिँदै राम्रो प्रकारले संसारलाई छायो भने, कलियुगले संसारलाई सबैतिर छायो भने चाहिँ जब यो शरीरमा सम्पूर्ण क्लेश भरिँदै आउँछ भरिएपछि आचरण जति सबै भ्रष्ट हुँदै जान्छ, आचरण बिग्रिँदै जान्छ। कसैले त्यसो गर्न हुन्न भने पनि सामुन्नेमा टाउको हल्ला पनि बाहिर पुग्ने बित्तिकै हरायो। के भयो? हरायो। बाहिर पुग्ने त्यसो गर्न हुन्न भने उपदेश हरायो, मन परेमा पुगेको, आचरण बिग्रिँदै गयो। एक पाद भवै धम्मो सबै पाप रता जना। धम्मो सज्जनले आचरण गर्ने धर्महरू एक पाद मिव, चार भागमा तीन भाग मेटिएर एक पाद एक भाग मात्रै रहे जै भवे हुनेछ। सज्जनले आचरण गर्ने अलिकति धर्म त चार भागमा तीन भाग हराएर एक भाग मात्रै रहन्छ अरे। जस्तै चार पाउले टेकिने वस्तु तीनटा पाउ भाँचेर एउटा मात्रै पाउले हो भने अब त्यो अडिन सक्छ? त्यस्तै सज्जनका धर्महरू, राम्रो आचरणहरू, शील समाधि प्रज्ञाका राम्रा आचरणहरू तीन भाग मेटे अरे। एक भाग मात्रै र एक भाग मात्रै रह्यो। तीन भाग मेटे अरे, तर एक भाग मात्रै पनि अलिकति जनतामा मात्रै छ, धेरैमा छ त? अलिकति जनतामा मात्रै छ अरे। तर ती अलिकति जनता मध्येमा अहिले योगीहरू ती धेरैमा हुनुहुन्छ कि अलिकतिमा हुनुहुन्छ? अलिकतिमा आउनुभएको छ र अलिकति जनता मात्रै छ। एक पाद भवे धम्मो, धम्मो सज्जनले आचरण गर्ने धर्महरू एक पाद एक पाउ मात्रै भवे हुनेछ। सबै सम्पूर्ण जना मनुष्य प्राणीहरू, सम्पूर्ण मनुष्य प्राणीहरू चाहिँ अरे पाप रता सधैँ लोभमा, दोषमा, मोहमा, क्लेशमा मात्रै रमाएर बस्नेछन्। सम्पूर्ण प्राणी चाहिँ क्लेशमा मात्रै रमाउँछन् अरे, राम्रोमा रमाउँदैनन्। सम्पूर्ण प्राणी क्लेशमा। योगीहरू आफैलाई विचार गरौँ। अहिले बेलुका बत्ती आएको बेलामा, घरमा बत्ती आएको बेलामा सलाउँ भिडियोमा हेर्न र ध्यानमा कुनमा रमाइलो लाग्छ? केमा चाहिँ रमाउनुहुन्छ? यता यता भिडियो हेर्नु के हेर्नु अरूले हो कि तृष्णाले हो? ध्यानले शरीरलाई हेर्नु तृष्णाले हो कि ज्ञानले हो? ज्ञान र तृष्णा केमा रमाउनुहुन्छ? जब धर्म अलिअलि सुन्दै बुझ्दै जाने व्यक्ति त ज्ञानमा भन्दा केमा रमाइँदैछ? धर्म नै सुन्न नपाएको, बुझ्न नपाएको व्यक्ति हो भने त उसको त कुरै भएन। धर्म सुन्दै गरेको, बुझ्दै गरेको, यो काम चाहिँ नगरौँ हुन्न है भन्दै पनि केमा रमाइरहेको छ? पाप रता अरे। यिनै
लोभमा, दोषमा, मोहमा, यही क्लेशमा, यही पापमा नै रमाएका हुन्छन्। पापमा रमाएकोले गर्दाखेरि पापमा रमाएको व्यक्तिले सही बुझ्न सक्छ त? र अहिले यसरी जनता पापमा रमाउँदै गए, जुन अवस्थाले छोडिँदै गयो, पापमा रमाउँदै गयो, पापमा रमाउँदै गयो, जति पापमा रमा उति आचरणहरू बिग्रिँदै जान्छ, आचरण भ्रष्ट हुँदै जान्छ। अनि आचरण भ्रष्ट हुँदै गएकोले गर्दाखेरि मान्छेमा शान्ति हुन्न, अशान्तिले गर्दाखेरि अल्पायु हुँदै जान्छ, आयु घट्दै जान्छ, आयु घट्दै जान्छ। गर्दा गर्दा 10 वर्षको आयु, 10 वर्षको आयुमा एकपालि महाभारत हुन्छ, शस्त्रान्तर युद्ध। यहाँ अनिकालले मासिन्छ, यहाँ दुर्विक्रमले मासिन्छ। हरियोगीहरू कप्प कति प्रकारका भन्नुहुन्छ? काप्पमा भन्नु चाहिँ भन्नुहुन्न? का भन्यो भने त बुझ्नुहुन्छ? का भनेको के हो? का भनेको कप्प, कप्प कल्पना भनेको। अरे रोगान्तर, शस्त्रान्तर, रोगान्तर, दुर्विक्रम। शस्त्रान्तर हतियारबाट युद्ध भएर मर्नु, रोगान्तर सर्वरोग सबैतिर फैलेर मर्नु, दुर्विक्षन्तर भनेको दुर्विक्षण भनेको अनिकाल, पानी नपरेर अनाज उब्जने केही नभएर खानेकुरा केही पनि नभएर अनिकालले मर्नु। जब त्यहाँबाट मासेर अलिकति रहन्छ भने अलिकति बाटो अनि फेरि सिल पालन हुँदै जान्छ। आजबाट प्राण हत्या नगर्ने, सिल भ्रष्ट भएकाले यो हालत भयो भनेर अनि एउटा सिल पालन हुन्छ, त्यहाँ आयु अलिकति बढ्छ, दोस्रो सिलले फेरि उहाँका छोराछोरीको आयु बढ्दै जान्छ। तेस्रो सिल गर्दा गर्दै आयु 10 वर्षबाट 20बाट 40, 80, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, खरब, 10 खरब, एउटा संकल्पमा एकका पछि 140वटा सुना। असंख्य आयु, असंख्य आयुबाट फेरि घट्दै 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 लाख लाखबाट 1000 गर्दा गर्दै अनि 10 वर्षको आयु, 10 वर्षबाट असंख्य, असंख्यबाट 10 वर्ष, एक राउन्डको एउटा आयु कल्प। यस्तो राउन्ड चाहिँ 64 पल्ट भयो भने चाहिँ त्यसलाई असंख्य कल्प भनिन्छ। योगीहरू ठाई कल्प, भूबाट ठाई कल्प, समट्ट कल्प, समट्ट ठाई कल्प भन्ने सुन्नुभएको छ होइन? समट्ट कल्प, भूबाट कल्प, समट्ट ठाई कल्प, भूबाट स्थायी कल्प हो। त्यो एउटा कल्प रह्यो त्यहाँ 64 अन्धकल्प आयु कल्पमा हो। त्यो 64 आयु कल्पमा कति लाभ हुन्छ होला अनुमान लगाउनुहोस् त? असंख्यबाट 10 वर्ष, 10 वर्षबाट असंख्य, एक राउन्डको एउटा आयु कल्प। एउटा आयु कल्पको आयु लाभ कति हुन्छ विचार गर्नुहोस् त? अनुमान लाग्छ? यस्ता 64 वटाको चाहिँ कति हुन्छ होला? हो त 64 वटाको एउटा असंख्य कल्प, अनुमान लगाउने असंख्य हो। त 64 वटाको बल्ल एउटा असंख्य कल्प हो। 4 असंख्य कल्पको एउटा महाकल्प भनेपछि एक महाकल्पको अनुमान लाग्यो नि। अनि एक महाकल्प, 1000 महाकल्प, लाख महाकल्प, करोड महाकल्प, अनि करोड गर्दा गर्दै असंख्य महाकल्पको बल्ल एक असंख्य, त्यस्ता असंख्य 4 असंख्य 1 लाख कल्प सम्मा समुद्र भगवानले, 16 असंख्य 1 लाख कल्प उरियादीको, श्रद्धादीको बुद्धले 8 असंख्य 1 लाख कल्प, त्यति पारमीले सम्मा समुद्र भगवान, त्यो चाहिँ सम्मा समुद्र भगवानलाई त्यो पारमी चाहिन्छ। प्रत्येक बुद्धहरूलाई 2 असंख्य 1 लाख कल्पको पारमी चाहिन्छ। प्रत्येक बुद्ध भगवानलाई, शासन बाहिर हुने बुद्धहरू। अग्र श्रावकलाई 1 असंख्य 1 लाख कल्प, अग्र श्रावकको लागि। महाश्रावकको लागि चाहिँ 1 लाख कल्प मात्रै हुन्छ। महाश्रावकको लागि चाहिँ 1 लाख कल्प। अनि सम्म सम्बुद्ध पनि होइन, प्रत्येक बुद्ध पनि होइन, अग्र श्रावक पनि होइन, महाश्रावक पनि होइन भने तपाईँ हामी जस्ता साधारण श्रावकलाई चाहिँ कति हो त भन्दा भगवानले यति कल्प भनेर बताउनु भएको छैन। र तपाईँ हामी जस्ता साधारण श्रावकको लागि चाहिँ भगवानले के भन्नुभएको छ भन्दा पेटको उपदेश पालीमा दुवे हेतु दुवे पचर श्रावकानम समाधिठिया, दुवे 2 प्रकारका कारण र 2 प्रकारका उपकार जुट्यो भने तपाईँ हामी जस्ता श्रावकानम साधारण श्रावकहरूको लागि समाधिठिया, समाधिठी हुन्छ अरे। 2 कारण जुट्यो भने, र त्यो 2 कारण के हो त भन्दाखेरि एक कारणमा सद्धर्म सवनो योनि समनो स्वीकारो कि एउटा सत्य धर्म सुन्नु,
एउटा सुनेको धर्म सुने चाहिँ भित्रबाट मनन गर्न सक्नु, यिनी दुईटा अंग हो। एउटा चाहिँ सत्य धर्म सुन्नु, अहिले धर्म सुन्दाखेरि दान श्री मात्रै सुनेर जुन 4 आर्य सत्यको बारेमा सुन्न पाइएन भने सत्य धर्म सुनाइ भएन। सत्य धर्म सुन्नु, 4 आर्य सत्यको बारेमा धर्म सुन्नु एउटा। अनि सुनेको धर्म सुन्न त सुन्यो, तर भित्र भिज्न सकेन, मनन गर्न जानिएन भने पनि हुन्न। सुन्न त सुन्यो, बोध गहिरो रहेछ, बुझ्न सकेन भन्छ समाधि भएको छैन, भएको छ त 4 आर्य सत्य भने सबै यहाँ शरीरमै छ नि त, पछि बताउँदै जाँदा बुझ्नुहुन्छ। शरीरमै छ 4 आर्य सत्य। जब सुन्दै गएर आफ्नै शरीरबाट 4 आर्य सत्यलाई आफूले बुझ्दै गयो, छलङ्ग जान्यो, शरीरबाट नै सही प्रकारले मनन भयो भनेदेखि हो त्यो मननलाई भनिन्छ योनिस हो, मनसिकार हो। 4 आर्य सत्य सुनेर सही मनसिकार भयो भने चाहिँ तपाईँ हामी जस्ता साधारण श्रावकको लागि चाहिँ सम्मादिठी भयो, त्यतिमा सम्मादिठी हुन्छ। सम्मादिठी हुने बित्तिकै मिथ्या दृष्टि हट्यो कि हटेन? मिथ्या दृष्टि हट्यो, निर्माणको मार्गमा लाग्यो। यति पनि छैन भने निर्माणको मार्गमा जति नै ध्यान गरौँ, शासन भएर अभिज्ञान सिद्धि नै भएर आकाशमा उड्ने शक्ति भए तापनि सम्मादिठी हुनको लागि, साधारण श्रावकको लागि कति अंग चाहिन्छ? सत्य धर्म सुन्नु। त्यही भएर शासन बाहिर ऋषिहरूले ध्यान त बसे, समाधि सिद्धि भयो, तर सत्य धर्म श्रवण नहुँदाखेरि 4 आर्य सत्य देख्न सकेन। त्यही भएर एकमा सत्य धर्म सुन्नु, सत्य धर्म नसुनिकन चाहिँ हुँदैन। 2मा सुनेको धर्मलाई सुने मुताबिक बुझेर मनन गर्न सक्नु। कतिपय अब सुन्ने काम त भए तर बुझ्ने ज्ञान छैन। पहिले जन्मै ज्ञानको हेतु कमजोर भएकोले गर्दाखेरि बुझ्ने ज्ञान भएन भने पनि योगीहरू बुझ्न सकिँदैन। बुझ्ने ज्ञान पनि हुनुपर्छ, बुझ्ने ज्ञान पनि हुनुपर्छ। र अहिले सत्य धर्म कसरी सुन्ने, कसरी मनन गर्ने भन्ने चाहिँ फेरि भोलि भन्दै जाउँला। अहिले चाहिँ समय पुरा भएकोले गर्दाखेरि आजलाई चाहिँ यति नै समाप्त गर्दछु। आर्य मार्गमा लाग्नु भएको भगवानका श्रावक संघहरूलाई उकास वन्दनाद्वारा वन्दना गरौँ हजुर। माते भवन्तराय सुखी दीर्घायुको भव। अभिवादनशीलिस नित्समुट्ठा पचाइनो चतारो धम्म वर्धन्ति आयु वर्णो सुखम बलम।